गाइज आज हाम्रो राइड स्टार्ट हुँदैछ यहाँबाट। यता छ हाम्रो सागरले कि छपरी राइडर। आज हाम्रो नेपालटारको राइड स्टार्ट गरिरहेको छ सबैजना। बोलेको छ मेरो बस हो सिद्धार्थ भाइ आयो कताबाट बोलु भाइ। बोलु भाइ आयो। सबैजना निक्लिरहेको छौँ। अब यहाँ पर्खेको साथीहरू, त्यही पनि अरू साथीहरू आएको छैन अहिलेसम्म। त्यसमा हामी निक्लिन आँटेको। ल हिँड्नु जाउँ न भाइ। लाइन बाई लाइन हिँड्ने भन्दैछ। हो के गर्छ सबै त्यस्तै चिसो। जाउँ जाउँ न। नगर छोड्दै ननिकाल, अगाडि मात्र निकाल। अगाडि ल्यान्डस्लाइड भएको छ अरे, त्यहाँदेखि जान मिल्छ मिल्दैन। स्कुटीहरू त आइरहेको छ, अघि रोकिरहेको थियो। हाम्रो छप्री राइडर पछाडिमा बसिरहेको छ। हाम्रो बाइक यहाँ एउटा पोलिक जोकर मोडिफाई गरेको बाइक, फुल्ली मोडिफाई। महिन्द्र ब्लग सब्सक्राइब गरिदिनु मेरो दाइलाई सबैजना, माया देखाइदिनु होला। ओहो ल्यान्डस्लाइड आएर पहिरो आयो। लाइन अफमा गयो भने सबै 20वटा कि 20वटा बाइक लाइन अफमा गएको कस्तो राम्रो देखिन्छ। तर के दुईवटा टिम मिसेपछि यस्तै हुन्छ।
ए बाइकरहरू बाइकर मतिगढाको बाइकरहरू र मिलनचोक बगासम्मको सबैजना भेला भएको छौँ आज सानो सानो युट्युबरहरू देन हातमा हात कन्ट्रोलमा राख्नु नि तपाईँको लड्नुहुन्न क्या तपाईँ किन डराउनु भएको हात चाहिँ कन्ट्रोलमा राख्नु न आज थिएन उति नै लाइन अफ क्या दामी देखिरहेको छ एकजनाले बिगारिदियो यो दाइ त फेरि औडा देख्यो नि त फेरि औडा कुदाउनु हुन्छ ब्रो एग्रा फोल्डवाला दाइ लङ्गेन्द्र राई दाइको पसल पनि छ मतिगढामा क्याम्पस गेट नजिक नेसनल बाइकर जोन भन्ने केही सामान चाहिएको छ भने सबैजना आइदिनु अनि हेरिदिनु होला नकिने पनि के गर्छु बुलेटले पानी नै जस्तो छ मेरो पनि थाहा क्या हो यो त हन्डा हो तान्छ हो वाह तिरपाल ओए के गर्छ हेरेर हिँड्नु नि यार छोराछोरी लिएर हिँड्छ बाटोमा नहेरिकन कटाउँछ यार बाइक कस्तो मान्छेहरू छ यार आफ्नो माया नलागे पनि छोराछोरीलाई त माया गर्नु नि कमसेकम नहेरिकन हुलाइदिन्छ के भन्नु फेरि पर्खिनु पर्ने अब पछाडि केटाहरूलाई आएको छैन ब्लगरहरू एग्रा फोलिक आयो हाम्रो एग्रा फोलिक दाई ओहो तिनीहरू मात्र पाउँ लाइन अफमा आउँदैछ हाम्रो दाईहरू सबैजना आजको भ्लग चाहिँ रमाइलो हुने जस्तो छ एउटा चाहिँ पाहाड रहेछ जता एउटाको एउटा हेर्छ Let's move guys line up में भाइ घरिघरि उभिएर पनि भयो पनि यस्तो लाइन अप गयो भने खतरा खतरा निक्लिन्छ के मलाई भन्नु हैन उठ्छु भनेर यहाँ अगाडि साइडमा एउटा होटल छ नयाँ होटल हैन त्यो होटल पनि देखाउनु है यो साइडमा सब आउँछ अहिले आएपछि देखाउनु न भइहाल्छ ओए हो विली कस्तो गाडीमा प्रब्लम आयो है गाइस पछाडी अड्डीमा हाम्रो केटाहरु ओहो
विली हान्दैछ। अर्को दाइले पनि हान्छ कि हाम्रो आरसीबाट विली हान्दैछ दाइले। ओहो guys, हाम्रो भक्ति once more धुआं कर दिया। ब्लग चाहिँ यही इन्डिङ हुन्छ किनकि ब्लग धेरै लामो भइसक्यो, त्यसैले अब यही इन्डिङ गर्छु। अनि मोबाइलको चार्ज पनि छैन, चार्ज पनि कम छ, त्यसैले ब्लग यही इन्डिङ गर्छु म। सबैजना हेरिदिनु, सब्सक्राइब गरिदिनु अनि माया गरिदिनु पनि।